उहाँलाई पक्राउ गरियोस्, छानबिनमा ल्याइयोस्, राज्य विरुद्धको अपराध गर्नुभएको छ, यो अपराधी प्रक्रियालाई यसरी गर्न पाइँदैन। हामी कुनै पार्टी दल विरोधी होइनौँ, तर आज अर्थमन्त्रीले जसरी राजस्वको करको दरलाई रेट तलमाथि गर्नका लागि नेपाली नागरिक मात्र होइन है, एउटा नेपालको अर्थ बजेट गर्दासम्म विदेशी नागरिक भारतीय मुलुकका मान्छे जसरी उहाँले छिराउनु भयो, त्यो चाहिँ राजद्रोह अन्तर्गतको मुद्दा चल्नुपर्छ। मान्य सभामुखजीको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। अर्थमन्त्रीज्यूले जसरी राज्यको एउटा अभिन्न अङ्गमा बसेर यो राष्ट्रलाई नै अहित हुने काम जो गर्नुभएको छ, अहिलेसम्म हामीले यो जाहेरी प्रतिवादीका रूपमा हामीले नेपाल सरकारका कार्यवाहक अर्थमन्त्री नेपाल सरकारका अर्थमन्त्री जनार्दन शर्मा, त्यसै गरी राजपत्र अङ्कित द्वितीय श्रेणी जिल्ला विकास समिति अन्तर्गत अवकाश प्राप्त अर्घाखाँची जिल्ला भूमि स्थान नगरपालिका घर भई काठमाडौँमा बस्ने रघुनाथ घिमिरे, त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका सिए भनिएका उपेन्द्र हिरावत, यो बिल्कुलै नयाँ नाम हो, उपेन्द्र हिरावत जो तपाईँको सिए साहब भन्दै जुन अर्थ मन्त्रालयभित्र बजेट बनाउने ठाउँमा उहाँ पुग्नुभयो, उहाँको नाम रहेको छ इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मुलुकका नागरिक सिए भनिएका उपेन्द्र हिरावत, त्यसै गरी इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्ट सञ्चालक, त्यसै गरी नेपाल सरकारको बहालवाला अर्थ सचिव मधु कुमार मरासिनी, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व सचिव कृष्णहरि पुष्कर, त्यसै गरी नेपाल सरकारको बहालवाला बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख चक्रबहादुर बुढा, त्यसै गरी नेपाल सरकारको बहालवाला राजस्व व्यवस्थापन महाशाखाका प्रमुख भूपाल बराल लगायत गरेका हामी उहाँ प्रतिवादीहरूलाई नेपालको कानुन मुलुकी अपराध संहिता 2074 परिप्रेक्ष्य 1 राज्य विरुद्धको कसुरको दफा 39 एनको परिप्रेक्ष्य 4 सार्वजनिक न्याय विरुद्धको कसुरको दफा 92 बमोजिम र विद्युतीय इलेक्ट्रोनिक्स कारोबार एन 2063 परिप्रेक्ष्य 9 कम्प्युटर सम्बन्धी कसुर, त्यसै गरी भ्रष्टाचार निवारण एन 2059 परिप्रेक्ष्य 2 भ्रष्टाचार कसुर र सजाय सम्बन्धीको व्यवस्था अन्तर्गत आज हामी पक्राउ पूर्जी जारी गरे, उहाँलाई पक्राउ गरियोस्, छानबिनमा ल्याइयोस्, राज्य विरुद्धको अपराध गर्नुभएको छ, यो अपराधी प्रक्रियालाई यसरी गर्न पाइँदैन। हामी कुनै पार्टी दल विरोधी होइनौँ, तर आज अर्थमन्त्रीले जसरी राजस्वको करको दरलाई रेट तलमाथि गर्नका लागि नेपाली नागरिक मात्र होइन है, एउटा नेपालको अर्थ बजेट गर्दासम्म विदेशी नागरिक भारतीय मुलुकका मान्छे जसरी उहाँले छिराउनु भयो, त्यो चाहिँ राजद्रोह अन्तर्गतको मुद्दा चल्नुपर्छ, उहाँलाई पक्राउ गरी छानबिन गर्नुपर्छ र उहाँलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ, यो अपराध। हामी यही कुरामा आज हामी यहाँ दरखास्त दिन आएका छौँ। सभामुख महोदय, कुन सिसिटिभीको क्षमता कति हुन्छ म कसरी थाहा पाउँछु? कति वर्ष पहिला राखेको सिसिटिभी बारे मलाई कसरी जानकारी हुन्छ? सायद अब यो शिक्षाबाट सबै मन्त्रीले त ख्याल गर्ने होला, कुन मन्त्रीले गएर सिसिटिभीको क्षमता सबभन्दा पहिला जानकारी लिन्छ होला? कसरी थाहा हुन्छ यहाँ अहिले भएको सिसिटिभी बारे हामी मान्नेहरूलाई के जानकारी होला? त्यो प्राविधिक व्यक्तिले जान्ने कुरा होला, त्यसलाई डिलिट गर्यो भनेर आम नागरिकलाई भ्रमित गर्ने जो प्रयत्न गरेको छ त्यसको म खारिजी गर्न चाहन्छु। सत्य तथ्य त्यही छ, टेक्निकल रूपमा हेर्ने मान्छेहरू त्यसलाई मिला, मैले कसरी त्यसको जवाबदेहिता मैले लिन सक्छु? मलाई कुनै कुरा डिलिट गर्नु पनि छैन र मलाई त्यो जरुरी पनि होइन र त्यसको मलाई ज्ञान पनि छैन। यहाँ विभिन्न विषयहरू उठेका छन्, मैले यसकारण अहिले के अरे नैतिक गुमाउनु पर्यो कि विगतमा अरबौँको तस्करीका लागि खोलिएका लाखौँ डलर खर्च गरेर तस्करी मौलाउने गरी खोलिएका सुपारीहरू अब तस्करी हुने बन्द भएका छन्, अब तस्करी हुनै सक्दैन नेपालमा है, केराउ
र मरिचहरुको तस्करी थियो त्यो बन्द भएको छ त्यसको त्यो बन्द हुने गरी करको दर बढाएको छु के नेपालमा तस्करी बढाउनु अनैतिकता हो तस्करी घटाउनु अनैतिकता हो तस्करी हुने मालहरुलाई अन्त्य गर्छु इतिहास साँची छ छलफल हुने चर्चा हुने पत्रिकामा आउने गरेका छन् विगतमा कसरी तस्करी भएका थिए सुपारीहरुको मैले बन्द गरेको छु ती कुराहरू कसरी गलत हुन सक्छन् अब बिजुली गाडीमा बढाइयो भन्ने एउटा कुरा छ डलरको संचित गर्नका लागि महँगो मूल्य पर्ने बिजुली गाडीमा थोरै प्रतिशत पेट्रोलियम गाडी भन्दा एक तिहाई कम छ त्यो उसको चार गुणा बढी छ भने त्यसको अर्को एक तिहाई छ त्यो आधारमा त्यसको रेट 100 वाट भन्दा माथिको किलोवाट भन्दा माथिको रेट बढाइएको कुरा साँचो हो त्यसको पछाडिको कुरा छ हाम्रो डलर सञ्चितलाई कसरी कायम राख्ने महँगो सामानहरू सकभर कम आउन् देशमा भनेर गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु सेनिटरी प्याडको कुरा उठिरहेको छ सेनिटरी प्याडको कुरा महिलाहरूले रातो कर माफ गर भनेर युवा महिलाहरूले गरेको आन्दोलन विगतकै सरकारले बढाएको त्यो करमा महिलाहरूले गरेको आन्दोलन मैले हेरेको छु र त्यो माइती घरमा धेरै आन्दोलन भयो त्यति बेलाको सरकारले तिनलाई दमन पनि गरेको थियो त्यो महिलाहरूको संवेदनशील विषय र मागलाई सम्बोधन गरिएको हो तर त्यसो गर्दा देशभित्रका उद्योगहरूको संरक्षण गर्ने नीति सँगसँगै ल्याएको कुरा मैले पनि यहाँ धेरैचोटि बताइसकेको कुरा पनि स्पष्ट गर्न चाहन्छु र यहाँ अन्य विषयहरू भ्यालु एड गर्ने किसिमले वायर रडको बारेमा विषय उठेको थियो भ्यालु एड गर्ने कच्चा पदार्थहरूमा छुट गर्दै आएको नेपालमा उत्पादन नहुने अवस्थामा त्यसलाई ल्याउन सक्ने गरी सम्बन्धित सरकारवालासँग छलफल भइसकेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु यसकारण बजेट र नीतिले करका दरहरू हेरफेर गर्दा कहाँ सूचना चुहियो कुन व्यापारले फाइदा लियो छानबिन गरोस् पत्ता लगाओस् र कुन विशेष घरानालाई इङ्गित गरियो विगतका घटनाहरू पनि स्मरण गर्न चाहन्छु म कहाँ कसलाई गरियो मात्रै देशको उत्पादनलाई गरियो देशको अधिकरणलाई गरियो र आज अहिलेको बजेट र नीति कार्यक्रमबाट आम किसानहरूलाई उत्साहित गर्ने उत्पादन वृद्धिका लागि उत्पादन गर्ने कृषि क्षेत्रलाई प्राथमिकता दिने औद्योगिक क्षेत्रलाई प्राथमिकता दिने कुरा गरिएको छ दलित गरिब महिला उत्पीडित वर्ग सबैलाई एउटा राज्यबाट विशेष खालको अभियान चलाएर उनका समस्याहरूको निराकरण गर्ने गरिबीको अन्त्य गर्ने दलितहरूलाई आर्थिक रूपले समेत समृद्ध गर्ने सामाजिक रूपले मात्र होइन गर्ने गरी बजेट प्रस्तुत गरिएको छ त्यो के अनैतिकता हो त्यो के राष्ट्रघात हो त्यो के कुनै राष्ट्रिय अपराध हो भने त्यसको जिम्मा लिन म तयार छु यसरी आयात प्रतिस्थापन गर्ने रोजगारी वृद्धि गर्ने र त्यस मार्फत कृषि र औद्योगिक उत्पादनलाई अगाडि बढाएर गरिबी निवारण गर्ने कुरा अगाडि सारिएको छ यी कुराहरू आफैमा अहिलेको देशको अर्थतन्त्रलाई सबलीकरण गर्नका लागि आवश्यक कुराहरू हुन् म दावाका साथ भन्न सक्छु यो बजेटको कार्यान्वयनले आयातलाई प्रतिस्थापन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ निर्यात वृद्धिको नयाँ बाटो खोल्नेछ र यसले हाम्रो देशलाई आत्मनिर्भरतिर लैजाने कुरा पक्का पक्की छ यसको लागि सिङ्गो राज्य संयन्त्र सबै नागरिकहरूलाई यसमा केन्द्रित गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ त्यसकारणले औद्योगिक क्षेत्रमा काम गर्ने निकासी गर्नेहरूलाई विद्युतमा छुट दिने 8% इन्सेन्टिभ दिने कुराहरूबाट आज औद्योगिक क्षेत्र उत्साहित भएको छ उद्योगहरू स्थापना हुने कुराहरू क्रम चलेका छन् अगाडि बढेका छन् र यसले उद्योग औद्योगिक क्षेत्रमा ठुलो परिवर्तन आउनेछ र बजेटले आम नागरिक कर्मचारी गरिब दलित महिला सबैलाई उत्साहित गरेको छ कर्मचारी प्रहरी सबैलाई उत्साहित गरेको छ के सबैलाई उत्साहित गर्ने खालको बजेट ल्याउन पाइँदैन के सबैलाई सम्बोधन गर्ने खालको बजेट ल्याउन पाइँदैन पाइन्छ भने यो सरकारले त्यही गरेको हो सरकारको नीति कार्यक्रम र अहिले बजेटले गरेको कुरा त्यही छ त्यसकारणले त्यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु म धेरै लामो कुरा राख्न चाहन्न म एउटा राजनैतिक व्यक्ति हुँ म यो देशको परिवर्तनको आन्दोलनमा
ठूला ठूला आन्दोलन र विभिन्न खालका आन्दोलन जनयुद्ध जनआन्दोलन लगायतका तमाम आन्दोलन संविधान निर्माणका आन्दोलन जनताको हक अधिकार स्थापित गर्ने कुराहरूमा मैले अग्रज नेताहरूसित काँधमा काँध मिलाएर अगाडि बढेको छु। आफ्नो प्रतिबद्धताबाट आफ्नो कन्भिक्सनबाट कहिले पनि म डगेको छैन र झुकेको पनि छैन। बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य मान्यता मेरो नैतिकता मेरो राष्ट्रप्रतिको जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि डगमगिन दिएको छैन र दिँदैन, भोलि पनि दिँदैन। म हजारौँ छानबिनको लागि तयार छु, एउटा छानबिन होइन हजारौँ छानबिनको लागि म तयार छु। है छानबिन गरियोस्, एउटा संसदीय छानबिन मात्रै होइन, सबै छानबिनको लागि म तयार छु। त्यस कारणले एउटा राजनीतिक व्यक्ति भएको नाताले हिजो यस्ता प्रचलनहरू यस्ता विषयहरू नउठेका होइनन्, छानबिन समिति नबनेको होइन, छानबिन समिति बनेका विभिन्न अनुभवहरू छन्, विभिन्न पक्षहरू छन्। आज आम नागरिकले विषय उठाएको कारण, नागरिक समाजले विषय उठाएको कारण, आम नागरिकलाई एउटा भ्रम सिर्जना भएको कारण, मैले आफू सही गरेको गल्ती नगरेको राष्ट्रको पक्षमा देशको पक्षमा काम गरेको हुँदाहुँदै पनि यो भ्रम सिर्जना भएर जुन समस्या मैले देखिरहेको छु त्यसलाई सत्य तथ्यले नै स्पष्ट गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। देशको राष्ट्रियताको राष्ट्रको जनताको पक्षमा उभिएर निरन्तर सङ्घर्षबाट अगाडि बढिरहेको एउटा व्यक्तिमाथि अनावश्यक झुट्टा लान्छनाहरू आरोपहरू जो लगाइएको छ त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु, खारेज गर्दछु। छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ, मेरो पूर्ण सहयोग हुनेछ, छानबिन समितिलाई म सहयोग गर्नेछु। र यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्मान्य सभामुख महोदय, तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो, यो छानबिन समाज समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्मान्य सभामुखजीको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई आफ्नो अभियानलाई आफ्नो कामलाई अगाडि बढाउने देश र जनताको प्रथम पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई, युवा पङ्क्तिलाई। मैले गल्ती गरेको छैन, तपाईँहरूको आवाजलाई सम्मान गरेर मैले राजीनामा दिएको छु, तथ्यमा गइदिनु होला। धन्यवाद, नमस्कार।